Indra sir, our star director, very dynamic leader, passionate leader, hardworking leader. उहाँले तपाईँहरूको बिचमा आफ्नो कैयौँ विषयवस्तुहरूलाई समेटेर प्र्याक्टिकल्ली डेमो पनि गरेर देखाउनु भयो, उहाँले एक एक क्याप्सुलहरू खाएर देखाउनु भयो. सो तपाईँहरू सायद यो देखेर एस्योर हुनुभयो होला, किनकि हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँले जति पनि सप्लिमेन्ट्सहरू तपाईँले प्रयोग गर्नुहुन्छ त्यो केवल रोगीले मात्र लिने होइन, किनकि कयौँ साथीहरू रोगी खोज्दै हुनुहुन्छ, रोगी कहाँ होला, रोगी कहाँ होला, रोगी कहाँ होला. यस्तो यस्ता हेल्दी लिभिङको प्लेटफर्ममा आएपछि यो कामना गर्नै छोड्न पाए हुन्थ्यो जस्तो लाग्छ, रोगी नै नमिले हुन्थ्यो, कहीँ पनि कोही पनि रोगी नमिले हुन्थ्यो. यदि यस्तो सम्भव भयो भने राम्रो हुन्छ होइन. एउटा डक्टर बिचरा एमबिबिएस पढिया छ, 50-60 लाख खर्च भइसक्यो, अनि त्यसपछि उसको हमेसा प्रार्थना यही हुन्छ, हे भगवान् कहिले मान्छे रोगी हुन्, अब के गर्ने, 50-60 लाख खर्च गरेका छ, रोगी नभए भने उसको कामै चल्दैन होइन. भनेपछि बिचरा डक्टरहरूले ठुला ठुला हस्पिटलहरूले प्रार्थना गरेर बसे आउँछन् कि हे भगवान् मान्छेहरू रोगी भइदिउन्, महामारी आइदियोस् भनेर. अब हामी चाहिँ के भन्छौँ, कोही पनि रोगी नहुन्, सबैले सप्लिमेन्ट प्रयोग गर्नु, सप्लिमेन्ट्स लिनु बिहान बेलुका, इन्द्र सरले जस्तै घटक घटक 8-10 क्याप्सुल लिनुहोस्, त्यसपछि कुनै पनि कोरोनाको बाउ आमा कसैले पनि यसो च्याउन पनि सक्दैन, यो ग्यारेन्टी हो, किनकि यो अनुभव हामीले गरिसकेका छौँ. सो डेफिनेटली सप्लिमेन्टको माध्यमबाट तपाईँले आफ्नो वेल्थ पनि आफ्नो हेल्थ पनि, हेल्थ अनि वेल्थ दुइटै, WELLTS जुन छ यसको मतलबै यही हुन्छ, वेल्थ थ्रु वेलनेस, स्वास्थ्यको साथमा समृद्धि. तपाईँले यहाँबाट केवल स्वास्थ्य मात्र पाउनुहुन्न, आफ्नो एउटा समृद्धि पनि प्राप्त गर्न सक्नुहुनेछ, त्यो प्लेटफर्ममा तपाईँ हुनुहुन्छ. निश्चित रूपले यदि स्वास्थ्यको साथमा समृद्धि यदि उपलब्ध छ भने योभन्दा ठुलो अरू केही पनि हुन सक्दैन, स्वर्ग नै वास्तवमा त्यही नै उपलब्ध छ. आजकल समस्या कहाँनिर छ, एक तब्काका व्यक्तिहरू त छ त उनीहरूसँग पैसा नै छैन, अर्को व्यक्ति छ जोसँग पैसा त यति छ तर विचारहरू बिना क्याप्सुलको उनीहरूलाई निन्द्रै लाग्दैन. सो यो दुइटै समस्या छ. यदि तपाईँ हेल्दी लिभिङको प्लेटफर्ममा यदि रेगुलर हुनुहुन्छ, कन्टिन्यू तपाईँ हुनुहुन्छ भने हेल्दी लिभिङको प्लेटफर्मले तपाईँलाई दिने उपहार भनेको स्वास्थ्यको साथमा समृद्धि, यो दुइटै चिज तपाईँलाई दिन्छ. यदि यो दुइटा चिज तपाईँको बिचमा उपलब्ध छ भने डेफिनेटली तपाईँको लाइफ शानदार, फ्याबुलस, गजब हुन सक्छ, तपाईँले आफ्नो लाइफलाई हाँसी खुसी बिताउन सक्नुहुनेछ. प्यानलमा कयौँ साथीहरू हुनुहुन्छ, जेबी लामिछाने ज्यूको अहिले आवाज सायद हेडफोन देखिरहेको छैन, जेबी लामिछाने ज्यू जसले पनि उहाँलाई इन्भाइट गर्नुभएको छ, यदि तपाईँले इन्फर्म गर्न सक्नुहुन्छ भने इन्फर्म गर्नुहोला, किनकि उहाँको हेडफोन ओपन भएको छैन अहिले, उहाँले सायद आवाज सुन्नु भएको छैन, आवाज न सुनाउन पाउनुहुन्छ न सुन्न पाउनुहुनेछ. अब अघिल्लो कडीमा हामीहरू आज सेलिब्रेट गर्नेछौँ, सेलिब्रेसन तपाईँहरू बिचबाट नै एकजना साथीले आज फास्ट स्टार्ट हासिल गर्नुभएको छ, फास्ट स्टार्टको जुन लेभल हासिल गर्नुभएको छ त्यो लेभललाई हामीले आज सेलिब्रेट गर्नेछौँ. एकजना साथीको फोटो आएको थियो, सुन्दर फोटो, त्यो फोटोलाई मैले तपाईँको सेलिब्रेसनको लागि एकछिनमा म पर्दा खोल्दैछु, तपाईँहरूको जोरदार तालीको बिचमा तपाईँहरूले क्ल्यापिङ गर्न सक्नुहुन्छ, एज अ वेज उहाँको हौसला वर्धन गर्न सक्नुहुन्छ, किनकि फास्ट स्टार्ट भनेको हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँको वेस्टिज विजयपथ, विजयपथ मतलब विजय पथमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ, त्यो यात्राको एउटा पहिलो स्टेप हो, पहिलो एउटा सफलतम स्टेप हो होइन. उहाँले एक हिम्मत गर्नुभयो कि आफूले आफूलाई प्रुफ गर्न कोसिस गर्नुभयो, आफूले आफूलाई विश्वास गर्नुभयो, हेल्दी लिभिङको प्रोडक्ट्सलाई उहाँले विश्वास गर्नुभयो, अनि त्यसपछि आफूले विश्वास गरेपछि अरू साथीहरूलाई पनि विश्वास दिलाउनमा सफल हुनुभयो, त्यो कारणले उहाँले फास्ट स्टार्ट गर्नुभएको हुन्छ. फास्ट स्टार्ट गर्नुभएको मतलब यो हुन्छ, आफूप्रति विश्वास, प्रोडक्टको प्रति विश्वास, अनि त्यसपछि अरू कसैलाई पनि विश्वास दिलाउन उहाँ सफल हुनुभयो कम से कम समयमा, किनकि तपाईँलाई थाहा छ फास्ट स्टार्टको क्राइटेरिया भनेको एकै महिनामा 6-8 वर्षमा पुग्नुभन्दा पहिला अथवा 600 PV पार हुनुभन्दा पहिला, यदि सिङ्गल मन्थमा 282 PV को बिजनेस एकै महिनामा यदि गरिन्छ भने त्यसलाई भनिन्छ फास्ट स्टार्ट 8%. त्यो फास्ट स्टार्ट 8% हासिल गर्नुभएको छ, उसको कयौँ साथीहरूले गर्नुभएको छ, तर मेरो संज्ञानमा मेरो अगाडि जुन एउटा फोटो आएको छ त्यसको माध्यमबाट हामीले सेलिब्रेट गर्दैछौँ. म केही समय पर्दा खोल्दैछु, तपाईँहरूले ताली बजाउन सक्नुहुनेछ, उहाँको म नाम उच्चारण गर्दैछु, उहाँलाई स्वागत गर्न चाहन्छु, उहाँको नाम छ तपाईँले अगाडि देखिरहनु भएको छ, प्लिज पुट योर ह्यान्ड टुगेदर फर मिस रेणुका तामाङज्यू.
सम्पूर्ण साथीहरूले उहाँलाई बधाई दिइरहनु भएको छ. बाकी अघिल्लो स्टेपमा उहाँले ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ. ब्रोन्ज अर्को लेभल छ, शानदार लेभल जसमा हामीले फेरि नेक्स्ट सेलिब्रेट गर्नेछौँ. त्यो छ ब्रोन्ज डाइरेक्टरको लेभल. त्यो चाँडै नै सब जति सक्दो चाँडो उहाँले एचिभ गर्नुहुनेछ. उहाँलाई त्यो हौसला मिलोस्, त्यो प्रेरणा मिलोस्, त्यो शक्ति मिलोस्, यस्तै शुभकामनाको साथमा. एक मिनटमा, उहाँ कहिले हेल्दी लिभिङको प्लेटफर्ममा एसोसिएट हुनुभएको थियो, कहिले आउनुभएको थियो, अहिले उहाँलाई कस्तो लागिरहेको छ, हेल्दी लिभिङको प्लेटफर्मप्रति उहाँ कति आश्वस्त हुनुहुन्छ, एक मिनटमा आफ्नो परिचय दिँदै उहाँले छर्लङ्ग पार्नुहुनेछ. प्लिज आवर डाइनामिक लिडर ब्युटिफुल लेडी मिस रेणुका तामाङजी, ओभर टु यु. मेरो मनदेखि नमन गर्न चाहन्छु मेरो आदरणीय गुरु भने पनि, मेरो आदरणीय सर भने पनि, मलाई जुन यो प्लेटफर्ममा ल्याउनु भएको छ उहाँ चाहिँ मेरो इन्टर सर के अरे महेश्वर श्रेष्ठ भनेर यहाँ जुममा चाहिँ उहाँलाई चिनेको छ भने उहाँको नाम चाहिँ इन्द्र श्रेष्ठ सर हुनुहुन्छ. उहाँलाई चाहिँ मेरो हृदयबाट नमन गर्न चाहन्छु, किनकि आज उहाँले नै मलाई लिड गर्नुभएको छ र उहाँले नै मलाई यो सुन्दर प्लेटफर्ममा ल्याउनु भएको छ र बुझाउनु भएको छ. उहाँलाई मेरो हृदयबाट धन्यवाद र यहाँ जतिजना हुनुहुन्छ टिममा यहाँ सम्पूर्णमा पनि धन्यवाद दिन चाहन्छु. अघि ग्रुपमा सबैजनाले चाहिँ मलाई कङ्ग्रेचुलेसन भनेर विस गरिरहनु भएको थियो, मैले एक एक उहाँहरूको रिप्लाई दिन जस कारण अहिले चाहिँ म यहाँ ग्रुपमा जतिजना हुनुहुन्छ सम्पूर्णमा चाहिँ म एकमुष्ट भन्छु. अनि अब म के भन्न चाहन्छु भने चाहिँ सही प्लेटफर्ममा आएको छु जे एउटा फिल लागेको छ र म उहाँ सरलाई चाहिँ एकदम मेरो मनदेखि धन्यवाद दिन चाहन्छु र यसरी नै यो बिजनेसलाई म अझ अघि बढ्न चाहन्छु भन्ने अपेक्षा गरेको छु र म लगायत मेरो टिममा जतिजना हुनुहुन्छ अहिले मेरो दिदी हुनुहुन्छ, कल्पना हुनुहुन्छ, अञ्जना राई, सम्झना राई, कुनै दिन अब म जस्तै फास्ट छु र उहाँहरूलाई पनि म यसरी नै होस् र म चाहिँ मेरो गुरु जसमा चाहिँ मैले एउटा भन्ने नभएर फास्ट एड हुन पुगेँ मेरो हृदयबाट सायद दिपेन सरको नेटमा अलिक प्रब्लम आएको छ, जसकोमा स्लो भएको जस्तो लाग्यो. सम्पूर्ण लेडर साथीहरूलाई आजको विशेष प्रोग्राममा यहाँहरूको पर्खाई सरले आज यसरी प्रोग्राम उहाँले प्रेजेन्ट गर्छु भन्नु, प्रोग्रामको लागि सरले सायद तयारी गर्दै नेटमा सरको प्रब्लम आयो होला, त्यो धैर्यतालाई चाहिँ राख्न पर्ने हुन्छ र सरले नेटलाई चाहिँ तयारी गर्दै हुनुहुन्छ होला. दिपेन सर आर यु हियर मी, यदि मलाई यहाँ सरले सुन्नुहुन्छ सर, दिपेन सर सायद दिपेन सर मैले सुनेको छु तर सायद यो नेटमा के रे यो खै नेटमा हो कि यो कम्प्युटरमा प्रब्लम आएको जस्तो छ, अलिकति कन्टिन्यू गर्नु, म यसलाई फेरि रिस्टार्ट गर्ने कोसिस गर्दैछु है. थ्याङ्क यू सर, थ्याङ्क यू र रेणुका स्पेसल रेणुका मिस र सम्पूर्ण प्यानलमा भएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु. आज उहाँको जुन फास्ट एडमा सबैजनाले सेलिब्रेट गर्नुभएको छ उहाँहरू सबै साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु. हेल्दी नेपालको प्लेटफर्ममा यहाँहरूलाई सबभन्दा ठुलो खुसीको कुरा के हो भने यहाँहरूले यसलाई बस पहिला राम्रोसँग बुझ्नुहोस् र मनस्थिति के बनाउनुहोस् भने म पनि जित्छु र मेरो साथीलाई पनि जिताउँछु, म पनि कमाउँछु र मेरो साथीलाई पनि कमाउने अवसर दिन्छु, म पनि अगाडि हिँड्छु
मेरो साथीलाई पनि अगाडि हिँड्न सिकाउँछु, म पनि बोल्छु, मेरो साथीलाई पनि बोल्न सिकाउँछु, मेरो साथीलाई पनि विदेश भ्रमण गराउँछु, म पनि गर्छु, मेरो साथीको पनि परिवार सुखुसल र सुखहाल होस् भन्ने चाहन्छु, म पनि हुन्छु, मेरो पनि लाखौँ रुपियाँको इन्कम चाहिँ प्यासिभ इन्कम आउँछ र त्यो इन्कममा म रमाउँछु भने मेरो साथी पनि रमाओस्, उसलाई पनि आउने बनाउँछु, म पनि सिक्छु, मेरो साथीलाई पनि प्रश्नसँग सिकाउँछु, इमान्दारताको साथमा जुन हिसाबले मैले प्लेटफर्ममा लागेको छु, एक रुपियाँको पनि लोभ नगरिकन, कसैको ईर्ष्या नगरिकन म अगाडिबाट लिडर भएको छु भने त्यसरी लिडर बनाउँछु र कसैलाई पनि आन्तरिक रूपमा ठेस पुग्ने वचन बोल्ने छैन, त्यही नबोल्ने खालको व्यवहार मेरो साथीलाई सिकाउँछु र डिसिप्लिन र अनुशासनको साथमा अगाडि बढिरहेछु, म पनि बढ्न सिकाउँछु, मैले पढिरहेछु म नि पढ्न सिकाउँछु, मैले भिडियो हेरिरहेछु भेस्टिज विजयपथको अथवा हेलिङ नेपाल सिस्टमको म पनि हेर्छु, म पनि हेरेर जान्ने हुन्छु, उनलाई पनि हेर्न सिकाउँछु र जान्ने बनाउँछु र विदेश भ्रमण आजसम्म जानुभएको थिएन त्यसको सपना मैले देखेको छु, मैले पुरा गर्छु, उहाँलाई पनि देखाउँछु र पुरा गर्छु र उहाँलाई पनि कारमा चढाउँछु, म पनि कारमा चढ्छु, उहाँले पनि यो सिस्टमबाट चाहिँ एउटा गलामा ठुलो विजय पथको सेकेन्ड तेस्रो अब आउने चौथो विजय महोत्सवमा उहाँलाई पनि सारा चाहिँ टिमको अगाडि उभाएर सम्मान गर्छु, म पनि सम्मान लिन्छु, उहाँलाई पनि सारा समाजमा म पनि केही हो भन्ने सिकाउँछु, म पनि केही हो भनेर देखाउँछु भन्ने प्लेटफर्ममा यहाँ हुनुहुन्छ। वेलकम, थ्याङ्क यू भेरी मच, यहाँहरू सम्पूर्णको जिन्दगी सुख होस्, शान्ति होस् र हेल्पिङ नेपालबाट भयङ्कर ठुलो इन्कम होस्। थ्याङ्क यू भेरी मच, विश यू वेल्थ। ओभर टु यु दिपेन सर, थ्याङ्क यू भेरी मच, विश यू वेल्थ।